पोल्ट्री फार्मिङ सिरिजको आज पाँचौँ दिन हिजोको जस्तै आज पनि सबैलाई पहिला सुरुमा मोनिटर गर्नुपर्छ र त्योभन्दा अगाडि आज पाँचौँ दिन भएको कारणले गर्दा चाहिँ हामीहरू माथिको पर्दा चाहिँ अलिअलि तल झारिरहेछौँ किनकि की भेन्टिलेसनको कारण भेन्टिलेसनको लागि माथिको हामीहरू तल भेन्टिलेसन किन तलको पर्दा किन खोलेनौँ भन् बन, भन्दाखेरि तल खोल्दाखेरि डाइरेक्ट चिक्सहरूमा चाहिँ डाइरेक्ट हावा लाग्ने गर्छ त्यसले गर्दा चाहिँ ची, चिक्समा पर्ने असरहरू धेरै नै हुन्छ सो चा, हामीहरू चाहिँ माथिदेखि पर्दा खोलेर छौँ तपाईँहरू देख्न सक्नुहुन्छ माथिदेखि हामीहरू पर्दा खोलेर छौँ त्यसले के हुन्छ भने चा, चाहिँ ची, चिक्सलाई डाइरेक्ट हावा पनि लाग्दैन र फार्मभित्र चाहिँ भेन्टिलेसनको काम राम्रो गर्छ र फ्रेस एयर मिलेर हुन्छ चिक्सहरूलाई त्यही भएर डाइरेक्ट चिक्सहरूमा हावा नपर्ने हिसाबले माथितिर खोल्दा बेटर हुन्छ र हामीहरू त्यही गरिरहेछौँ र आज मा पाँचौँ दिन र माथितिर यस फार्मिङ फार्मभित्रको टेम्परेचर मेन्टेन गर्नको लागि हामीहरू चाहिँ माथि अलिअलि खोलिरहेछौँ भेन्टिलेसनको लागि त्यसले गर्दा चिक्सहरूमा पनि फ्रेस एयर मिलेर हुन्छ र टेम्परेचर रा पनि मेन्टेन भइरह रा। हुन्छ र तपाईँहरूलाई फार्मिङ गर्दाखेरि चाहिँ भेन्टिलेसन एकमा पनि ध्यान दिनुपर्छ किनकि हावादेखि सर्ने र गएर धेरै नै हुन्छ त्यही भएर फ्रेस एयर दिइराख्नुपर्छ देख्न सक्नुहुन्छ हामीहरू दुवैतिर चाहिँ भेन्टिलेसन अलि आल, हल्का हल्का पर्दा चाहिँ खोलिदिइसकेछौँ र हामीहरू आज पनि ट्याब नै दिइरहेछौँ हिजो दिएको थियौँ आज पनि दिन्छौँ र आज बिहानै दिइरहेछौँ र बेलुकादेखि चाहिँ हामीहरू कुनै पनि मेडिसिन चलाउँदैनौँ बिहान चाहिँ न्युरोबिन ट्याब्लेट दिइरहेछौँ यो पानीमा घोलेर कम्प्लिटली अनि त्यसपछि पानी दिनुभन्दा अगाडि चाहिँ एक घन्टा अगाडि औषधीलाई फुलाइरहेछौँ र ताकि कम्प्लिटली डिजल्भ हुन सकोस् पानीमा त्यही भएर यसरी हेर्न सक्नुहुन्छ र आज पाँचौँ दिन भएको कारणले गर्दा चिक्सहरूको पनि ठुलो ठुलो भइसक्यो चिक्सहरूको वेट गेन भइसक्यो त्यही भएर यिनीहरू चाहिँ फिड इन्टेक धेरै नै गरेर र हामीहरू टाइम टाइममा टर्बफिडहरूमा चाहिँ अलि धेरै देरे धेरै नै फिडहरू राखिदिनु पर्छ ताकि यिनीहरू कम्प्लिटली खान खाओस् र ठुल्ठुलो भइसक्यो अब जति ठुलो हुन्छन् त्यति चाँडो चाँडो फिडहरू सकिने हुन्छ सकिने गर्छ त्यही भएर हामीहरू चाहिँ फिड पनि राम्ररी राखिदिनुपर्छ हेर्न सक्नुहुन्छ सा। अलि ठुलो भइसक्यो भेन्टिलेसन हेर्न सक्नुहुन्छ फ्रेस एयर मिलिरहेछ यतादेखि चिक्सहरूलाई प्रायः फ्रेस एयर नै दिइराख्नुपर्छ किनकि इन्भाइरोमेन्ट टेम्परेचर मेन्टेन गर्नको लागि फ्रेस एयर दियो भने तिनीहरू एक्टिभ हुन्छ फिजिकल्ली फिट हुन्छ फिजिकल्ली जस तिनीहरूको मेन्टली फिजिकल्ली जस फिट हुन्छ र फार्मको टेम्परेचर पनि म्यानेज हुन्छ सो भेन्टिलेसनमा पनि हामीहरू ध्यान दिनुपर्छ फार्मिङ गर्दाखेरि यो चिक्सको चाहिँ अलि डिसेबल जस्तो लागिरहेको छ त्यही भएर पानी खुवाऊ खुवाइरहेको हुनुहुन्छ देख्न सक्नुहुन्छ र यो अलि डिसेबल छ र हामीहरू फार्ममा छुट्टै नै एउटा राउन्ड ब्रुडिङ पनि बनाएको छौँ त्यसमा चाहिँ अलि इनएक्टिभ चिक्सहरूलाई चाहिँ त्यसमै हामीहरू राखिदिन्छौँ तपाईँहरू देख्न सक्नुहुन्छ पानी खुवाइसकेर हामीहरू चाहिँ त्यही राउन्ड ब्रिडिङमा चाहिँ यसलाई राखिदिन्छौँ चा। छुट्टै सेपरेटली ताकि फिड इन्टेक वाटर इन्टेक रसे, राम्रोस राम्रोसँग गर्न सकोस् त्यही भएर हामीहरू चाहिँ यसलाई छुट्टै नै राखिदिन्छौँ र हामीहरू पाँचौँ दिनमा चाहिँ चिक्सहरूको जो हाइट पनि बढे अलिक ठुल्ठुलो भइसक्यो त्यही भएर चाहिँ पहिला चाहिँ यो हाम्रो चिक्स ड्रिङ्कर राख्ने जुन स्ट्यान्ड हुन्छ त्यो चाहिँ सानोमा लगाएको थियौँ ताकि चल्लाहरू पनि सानो सानो थिए त्यही भएर तिनीहरूको हाइट अनुसारको हामीहरू चिक्स ट्रिङ्कर लगाएको थियौँ अब स्ट्यान्ड पनि माथि उठाउनु पर्छ र अर्कोतिर फर्काएर फर्काउँदाखेरि चाहिँ अलि माथि हाइट हुन्छ ताकि चिक्सहरू राम्ररी उठेर खान सकोस् त्यस्तै टर्बोफिडरको पनि हामीहरू स्ट्यान्ड लग स्ट्यान्ड लगाउँछौँ अहिले त यत्तिकै राखिरहेछौँ रा ताकि सुतेर पनि यहीँ खाए खाइरहेछन् र रा अब खान अलि असहज हुँदैछ त्यही भएर चाहिँ टर्बो टर्बोफिडरमा पनि आज हामीहरू स्ट्यान्ड लगाइदिन्छौँ यसमा तपाईँहरू देख्न सक्नुहुन्छ चिक्स ड्रिङ्करमा लगभग अलमोस्ट भइसक्यो र टर्बो टर्बोफिडरमा पनि हामीहरू यसै गरी नै हामीहरू लगाउँछौँ बिस्तारै बिस्तारै गर्नुपर्छ ताकि खुट्टाको तल चिक्सहरू नआओस् र नोक्सानी नहोस् त्यही भएर तपाईँहरू प्रोपर म्यानेज भेन्टिलेसनको प्रोपर व्यवस्था र म्यानेजमेन्ट पार्टमा एकदम राम्रो ध्यान दिनुभयो भने पोल्ट्री फार्मिङमा चाहिँ जस राम्रै फाइदा छ हेर्न सक्नुहुन्छ टर्बो टर्बोफिडरको लागि पनि हामीहरू स्ट्यान्ड लगाइदिइरहेछौँ लगाइरहेछौँ ताकि चिक्सहरू खान सजिलो होस् या हेर्न सक्नुहुन्छ दुई तिनवटामा लगाइसक्यौँ र यो चाहिँ पाँचौँ दिनमा चाहिँ गर्नुपर्छ तपाईँहरू पनि गर्न सक्नुहुन्छ र हामीहरू चाहिँ यसरी टर्बफिडरमा पनि स्ट्यान्डहरू लगाइरहेछौँ र तपाईँहरू आज पाँचौँ दिनको भिडियो हेर्नुभयो यसरी नै जोडिराख्नुहोला पोल्ट्री सिरिजमा होस् धन्यवाद